प्राधिकरणका प्रबन्ध निर्देशक मुकेश काफले नेतृत्वको टोलीले शुक्रबार उद्योगमा विद्युत आपूर्तिको अवस्थाबारे अवलोकन गरेको थियो। सो क्रममा शिवम सिमेन्ट उद्योगले लोड सेडिङको समयमा पनि कारखाना पुरै युनिटमा सञ्चालन गरेको पाइएको थियो। नियम विपरीत विद्युत उपयोग गरेको भन्दै प्राधिकरणले सुविधा बापत दिँदै आएको 4 मेगावाटको सुविधा कटौती गरेको छ। शिवम सिमेन्टले विद्युत प्राधिकरणसँग 12 मेगावाट क्षमताको स्वीकृति लिए पनि अहिले 6 मेगावाट मात्रै विद्युत उपभोग गर्दै आएको थियो। तर प्राधिकरणले गरेको छड्केमा शिवमले लोड सेडिङको समयमा समेत अनाधिकृत रूपमा पुरै युनिटमा विद्युत उपभोग गरेको पाइएकाले कार्यवाही स्वरूप 9 घण्टा मात्रै विद्युत उपलब्ध गराउने भएपछि सिमेन्ट उद्योग बन्द गर्नु परेको उद्योगका नायब महाप्रबन्धक नवल किशोर चौधरीले बताए। निजी क्षेत्रबाट सञ्चालित मुलुककै सबैभन्दा ठूलो उद्योगको रूपमा चिनिने शिवम सिमेन्ट क्लिङ्करइजेसन प्लान्ट जडान भएकोले कारखाना सञ्चालनका लागि 1300 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्दछ। त्यसका लागि कारखानालाई 20 देखि 24 घण्टा नियमित विद्युत आवश्यक पर्छ। तर प्राधिकरणले 9 घण्टा मात्रै विद्युत उपलब्ध गराउने भनेपछि सो अवस्थामा कारखाना सञ्चालन गर्न गाह्रो भएकाले बाध्य भएर कारखाना बन्द गर्नु परेको चौधरीले बताए। करिब 400 करोड रुपियाँको लगानीमा 2 वर्ष अघि स्थापना भएको शिवम सिमेन्टले दैनिक 24,000 बोरा सिमेन्ट उत्पादन गर्दै आएको थियो। प्रत्यक्ष र अप्रत्यक्ष गरी 500 जनालाई रोजगारी दिँदै आएको उद्योग बन्द हुँदा सरकारले दैनिक 22 लाख रुपियाँ राजस्व गुमाएको चौधरीको दावी छ। उद्योगले विद्युत महसुल मात्रै मासिक रूपमा 2 करोड भन्दा बढी तिर्दै आएको थियो। अब हिजोदेखि हामी बन्द भएको छ। 500 जना कर्मचारीहरू बसिराखेका छौँ यहाँ। अब काम छैनन् खासै। अब गभर्मेन्टलाई आउनुपर्ने राजस्व पढिएको भनौँ न, हाम्रो सिमेन्ट बिक्रीबाट 22 लाख रुपियाँ करिब आउँथ्यो, त्यो पनि गभर्मेन्टलाई पनि आउने राजस्वमा पनि कमी आउने स्वाभाविक नै भइहाल्यो। र अब हामीले जुन प्राधिकरणलाई पनि जुन महसुल तिरिराखेका थियौँ महिनाको 2.5 करोड रुपियाँ जति, त्यसमा पनि कमी आउँछ र हाम्रो कारखाना त अब निरन्तर रूपले बन्दै हुने। नेपाल विद्युत प्राधिकरणका क्षेत्रीय कार्यालय हेटौँडाका प्रमुख राम एकवाल यादवले भने शिवम सिमेन्टले सुविधा भन्दा बढी युनिटमा कारखाना सञ्चालन गरेकोले सुविधा कटौती गर्नु परेको बताए। यो शिवम सिमेन्ट हामीले सर्के चेक गर्दाखेरि जुन समय लोड सेडिङको समयमा पनि लोड लिएको देखियो होइन, त्यसमा प्राधिकरणलेसँग उसले जे एग्रिमेन्ट छ जस्तो छ र लोड सेडिङको आधारमा उसले त्यो नियम नाघेको देखेर जति उसलाई चलाउनु पर्ने त्योभन्दा बढी चलाएको छ, नचलाउने बेला पनि चलाएको देखियो, त्यो भएर उसलाई हामी त केही गराएको छैन तर हामीले सब स्टेसनलाई हाई लेभलबाट त्यो आदेश भएको छ कि त्यसको लोड सेडिङ गरेर कराईको साथ पालना गर्ने, त्यो भए लोड सेडिङ समयमा अहिले लोड सेडिङ भइ कराईको साथ भइरहेको छ। नियम विपरीत विद्युत उपभोग गरेकाले अब उद्योगले दैनिक 15 घण्टा लोड सेडिङ सामना गर्नुपर्नेछ। सोही कारण खर्च धान्न नसकेको देखाउँदै उद्योग बन्द गरेको व्यवस्थापनले जनाएको छ।